यो चाहिँ स्याम्पल मात्रै हो, अझ उता बसिरहेको छ। अझै स्टोर रुममा अझै कन्सन्ट्रेटर्सहरू बसिरहेछ। सो यही हाम्रो जति पनि हाम्रो मान्छेहरूलाई जति पनि हाम्रो अक्सिजनको प्रबन्धहरू चाहिन्छ फ्री अफ कस्ट हामी यहाँ आएर यो अक्सिजन कन्सन्ट्रेटर्स हामी युज गर्न सकिन्छौँ। यही हो, हामी स्ट्रेन्थन गरेर अझै एफर्ट यो गरेर चाहिँ कोभिडलाई फाइट गर्न सक्छौँ है। हस्। दार्जिलिङ रोटरी क्लब Rotary Himalaya. Rotary Himalaya. They have contacted me in this crisis situation. There is oxygen demand for many patients, and we need to have oxygen concentrators. We had some, but we needed more. And they wish to donate us oxygen concentrators. They have arranged it. Today they are giving us 14 oxygen concentrators, and they are of high quality, so it will be of much help. Thank you all. It is a great deed for the hospital and the people of Darjeeling. Thank you. We salute medical fraternity and frontline warriors. सबैजनालाई आज नमस्ते। यहाँ हामी आज रोटरी हिमालयस इन कोलाबोरेसन विथ हाम्रो दार्जिलिङ दुबईको ग्रुप र मिसन अक्सिजन यहाँ आज हामी यो 20 वटा अक्सिजन कन्सन्ट्रेटर्स ह्यान्डओभर गर्न आएको छौँ एज अ पार्ट अफ आवर कोभिड प्रोजेक्ट। अझै 20 हाम्रो अक्सिजन कन्सन्ट्रेटर्स यो त्रिवेणी र अदर आइसोलेसन सेन्टर्समा आउनेवाला छ। अनि दिस विल हेल्प हाम्रो के इट विल स्ट्रेन्थन आवर एफर्ट्स टु फाइट अगेन्स्ट कोभिड, यो जुन चाहिँ सिचुएसन छ हाम्रो। सर्ट इन्ट्रोडक्सन हामी को भन्दाखेरि चाहिँ हामी रोटरी हिमालयस वी आर अ पार्ट अफ रोटरी इन्टरनेसनल सिन्स 31st of March 2021 this year, and our mission is to motivate गर्नु, सर्भिस पट्टि लाग्नु, अन्त अन्डरस्ट्यान्ड एन्ड अल्सो पिस पट्टि जानु है। अन्त हाम्रो कोलाबोरेटर्स जो हुनुहुन्छ दार्जिलिङ दुबईको ग्रुप, दे आर अ कलेक्सन अफ एकदम डाइनामिक इन्डिभिजुअल्स। उहाँहरूले चाहिँ कसो भन्दाखेरि दे वर रिस्पोन्सिबल पहिला फर्स्ट हाम्रो लकडाउनमा चाहिँ जति पनि मान्छे युएईमा हुनुहुन्थ्यो, सो दे वर रिस्पोन्सिबल फर हेल्पिङ देम गो ब्याक टु द रेस्पेक्टिभ कन्ट्रिज युएईबाट। अन दि अदर ह्यान्ड हाम्रो मिसन अक्सिजन जो हुनुहुन्छ उहाँहरूले अलरेडी 3,826 वटा अक्सिजन कन्सन्ट्रेटर्स डिस्ट्रिब्युट गर्नु भइसकेको छ ओभर 26 स्टेट्स युज हुन्छ, इन्भल्भिङ 300 हाम्रो हस्पिटल्स, नर्सिङ होम्स एन्ड अल्सो हाम्रो एनजिओज। सो नाउ आई वुड लाइक टु कल अपन हाम्रो क्लबको कम्युनिटी सर्भिस डाइरेक्टर टु स्पिक अपन हाम्रो कोभिडको प्रोजेक्ट, रश्मि छेत्री। हजुर नमस्ते है सबैजनालाई। हाम्रो नयाँ प्रोजेक्ट रोटरी हिमालयसको चाहिँ कोभिड भन्ने हामीले सुरु गरेको छौँ। हामीले 13 वटा गाउँहरू इन एन्ड अराउन्ड मिरिक अनि 7 वटा गाउँ दार्जिलिङको वरिपरिमा चाहिँ 7,500 वटा मास्क, 195 लिटर सेनिटाइजर, 25 वटा अक्सिमिटर किट्स, 20 वटा पिपिई किट्स, अन्तखेरि 8,000 वटा इन्फर्मेसन प्याम्पलेटहरू हामीले बाँड्यौँ। हाम्रो क्लबले चाहिँ एउटा ग्रुप एफर्ट गरेर दार्जिलिङ दुबई कोर टिमसँग मिलेर चाहिँ हामीले यो सक्सेसफुली कम्प्लिट गरेको छौँ। अनि हामी अब नेक्स्ट फेजमा चाहिँ हामी जानु आँटेको छौँ। अनि यही कुरा भन्दा भन्दै वी आर एक्सट्रिमली ग्रेटफुल फर आवर क्लब मेम्बर्स है, फर अल द सपोर्ट एन्ड हेल्प। वी आर एक्सट्रिमली हेल्पफुल एन्ड वी आर अनर्ड
हामी है सो द्याट वी आर सेलेक्टेड इन दिस रिजन फर डिस्ट्रिब्युटिङ दिस हाम्रो अक्सिजन कन्सन्ट्रेटर्स फ्रम मिसन अक्सिजन मिस सुजातालाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अल्सो दार्जिलिङ दुबई को ग्रुपलाई धेरै धेरै धन्यवाद। हामी अझै एउटा कुरा के भन्दाखेरि वी वुड लाइक टु सल्युट आवर फ्रन्टलाइन वरियर्स, हाम्रो नर्सेस, हाम्रो डक्टर्स एन्ड अल अदर एनजिओज जो पनि छ हामी यो रिजनमा, धेरै धेरै धन्यवाद। वी आर एबल टु सक्सेसफुली हुन्छ नि हजुर, सो द्याट टुगेदर अब हामी हुन्छ नि हजुर मिलेर गर्नुपर्छ, टुगेदर वी क्यान एन्ड टुगेदर वी विल। सो थ्याङ्क यू सो मच एभ्रिवान। हजुर ऑक्सीजन कंसंट्रेटर आप लोग को मिला? रोटरी हिमालय से आज हम लोग का 14 ऑक्सीजन कंसंट्रेटर मिला एंड 10 लीटर कैपेसिटी ईच। अभी तक जितना भी आप लोग का बाहर से डोनेशन आ रहा है जो कंसंट्रेटर, उसका हिसाब किस तरह से दार्जिलिंग अस्पताल रख रहा है? हम लोग पेपर वर्क किया, उनने प्रपोजल दिया, प्रपोजल के बाद पेपर भेजा, पेपर में हम लोग लिखा है इट इज़ रिक्वायर्ड बाय अस, फिर वो प्रपोजल उनने अप्रूव करके सेंट्रली अप्रूव करके हम लोग का भेजा, सब पेपर है, पेपर मिला हम लोग का। ये पेपर हम लोग स्टोर में प्रिजर्व करेगा, वी शैल एंटर द आइटम्स इन आवर रजिस्टर एंड देन वी शैल गिव इट टू द वार्ड्स। और जो मेंटेनेंस का बाद में जो मेंटेनेंस का आएगा बात, उसके बारे में क्या सोचा है आप लोगों ने? I think we can discuss it with them also, and also they have handed it to us. We shall try to maintain it in our own capacity also. That is our duty. इसका हिसाब And also we shall discuss with them whether they have any maintenance option. हामी दार्जिलिङ रोटरी हिमालयसबाट आएको हो अनि हामीले डिस्ट्रिक्ट हस्पिटल दार्जिलिङलाई 14वटा अक्सिजन कन्सन्ट्रेटर चाहिँ डोनेट गरेका छौँ। हाम्रोमा 6वटा कन्सन्ट्रेटर छ, त्यसमा चाहिँ हामीले 2टा चाहिँ हाम्रो एनपीको आइसोलेसन सेन्टरमा दिने हो, 2टा हाम्रो एचएमआईको आइसोलेसन सेन्टरमा दिने हो, अनि 2टा चाहिँ हाम्रोमै राख्ने इन केस दार्जिलिङ वरिपरिका कसै घरमा मान्छे भएको आइसोलेसनमा भएको मान्छेलाई चाहियो भने चाहिँ हामीले त्यसको प्रबन्ध गर्छ भनेर हामीले 2टा राखेको छौँ। यो कुन चाहिँ संस्थाबाट रोटरी हिमालयस। रोटरी अब यहाँ दार्जिलिङमा रोटरी क्लब भनेर काम गर्छ। हजुर, रोटरी क्लब अफ दार्जिलिङ हिमालयस यो चाहिँ भर्खरको स्थापना भएको हो। 31 मार्च 2021 मा नयाँ क्लब खोलेको हामी युथले, बेसिकली इट्स अ युथ क्लब। हामी सबै केटाकेटी नै हो यहाँ खास गरी काम गर्ने। लिडरशिप चाहिँ हाम्रो ठुलो अङ्कलहरू हुनुहुन्छ। रोटरीको अन्डरमा नै छ। हजुर, रोटरी इन्टरनेसनलको अन्डरमा दार्जिलिङको 2nd रोटरी क्लबबाट। जुन चाहिँ यो तपाईँहरूले अब यो 14वटा चाहिँ अब यहाँ दियो भने त्यसरी त्रिवेणीमा नि तपाईँले हजुर, त्यसको पछाडि तपाईँले अब यो पेन्डेमिक आएको पनि तपाईँले जानकारी लिनुहुन्छ, यसरी खोजबिन गर्नुहुन्छ, यसको मेन्टेनेन्सहरूको विषयमा के सोच्नुभएको छ? हजुर, हामीले यसको मेन्टेनेन्सको बारेमा चाहिँ हाम्रो जुन यो कन्सन्ट्रेटरको म्यानुफ्याक्चरर छ उहाँहरूसँग डिस्कसन गरेर के हुन्छ कसो हुन्छ भनेर यहाँ दार्जिलिङमा आएर पनि यहाँ इन्फर्मेसन सबैलाई दिने त्यसो गर्न आँटेको छ। सोधखोजहरू के भयो यसको पछि पनि तपाईँले फलोअप गर्नुहुन्छ? फलोअप चाहिँ हजुर गर्ने हो ताकि हाम्रो कमन मान्छेहरूले चाहिँ यसको चाहिँ फुल युज उठाउन सकोस् भनेर। अक्सिजन फर अल भन्ने मिसन छ हाम्रो रोटरीको इन्टरनेसनली, त्यहीँदेखि यो भएको सबै ठाउँ। अनि उनीहरूले के अगाडि के गर्ने हो त्यही हामी पनि गर्ने हो। हजुर, अन्त यो हामीले एक्लै गरेको होइन, हाम्रो मिसन अक्सिजन र दार्जिलिङ दुबई कर टिम हामी तीनवटा अर्गनाइजेसनसँगै मिलेर चाहिँ यो प्रोजेक्ट दार्जिलिङको लागि हामीले गरेको। कन्सन्ट्रेटर चाहिँ हाम्रो एउटा पार्ट हो, हामीले अरू पनि काम गर्दैछौँ, फ्रन्टलाइन वरियर जस्तै काम गर्दैछ। कतिवटा भिलेज पनि हामीले गरिसक्यो अहिलेसम्म कभर, 13वटा मिरिकको वरिपरि अनि 7वटा चाहिँ दार्जिलिङको छेउको अहिलेसम्म हामीले कभर गरिसकेको छ। उनीहरूलाई बेसिक नेसेसिटी अब जुन चाहिँ यो आइसोलेसन सेन्टरमा चाहिन्छ त्यस्तो दिएको छ, अलिक हाम्रोबाट हेल्प जति भयो त्यति गर्दैछ। यो रोटरी हिमालयनमा चाहिँ अब कतिजना युथहरू 31 जना मेम्बर छ, नयाँ एकदम फ्रेस। यहाँ टोटल दार्जिलिङ एरियाको कि बाहिर सबै? होइन, दार्जिलिङ एरियाको हाम्रो नयाँ क्लब दार्जिलिङ एरिया सबैजना दार्जिलिङकै मान्छेहरू। यो सोसियल वर्कको लागि चाहिँ तपाईँले फाइनेन्सियल ब्याकअप चाहिँ कसरी लिनुपर्छ?
चाहिँ यो हामीले कस्तो पाराले गर्छ भन्दाखेरि चाहिँ सिन्स रोटरी इज एन इन्टरनेसनल अर्गनाइजेसन है, सो हामीले इन्टरनेसनली पनि हेल्प पाउँछौँ, नेसनली पनि पाउँछौँ, अनि हामी आफैले पनि हाम्रो डिस्ट्रिक्ट लेभलमा हाम्रो आफ्नै क्लबभित्रपट्टिबाट पनि हामीले कलेक्ट गरेर अन्त हाम्रो पनि हुन्छ त्यो हाम्रो भित्रको पनि फन्ड रेजिङहरू प्रोग्राम हुन्छ, त्यो सबै हामीले जम्मा गरेर जसरी कोसिस गरेर हामीले यो कन्सन्ट्रेटरको लागि चाहिँ बाहिरबाट कहीँ सपोर्ट छ? हजुर, यो कन्सन्ट्रेटरकोबाट चाहिँ हामीले दिल्ली अनि कलकत्ताबाट चाहिँ हाम्रो स्पोन्सर्सहरू हुनुहुन्छ। नाम र डेजिग्नेसन हजुर, मेरो नाम रोशनी छेत्री र एडुकेसन भन्नुभयो, डेजिग्नेसन भनेको अझ कम्युनिटी सर्भिस डाइरेक्टर हाम्रो रोटरी हिमालयसको। माई नेम इज मिस सृष्टि सिङ्गल अनि म चाहिँ भाइस प्रेसिडेन्ट हो अहिले रोटरी क्लब दार्जिलिङ हिमालयसको। उहाँ चाहिँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ। नमस्कार हजुर, मेरो नाम दिपङ्कर तुलाधर, हाम्रो रोटरी हिमालयसको प्रेसिडेन्ट हजुर।